विश्राम पछाडि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम फलादेशको माध्यमबाट हरेक दिन कुनै न कुनै नयाँ विषयवस्तुमा रहेर जानकारी गराउँदै आएको छु। आज विशेष गरी यो नवरात्रको दिन पनि र आज शुक्रबारको दिन पनि मिलेको कारणले गर्दाखेरि आज माता भगवतीको आशीर्वाद सँगसँगै माता लक्ष्मीको पनि हामीले आशीर्वाद प्राप्त गर्नको लागि हामीले माता भगवती सँगसँगै लक्ष्मीको पनि पूजा आराधना गर्नुपर्ने नियम रहेको छ। हामीले हाम्रो व्यापारलाई राम्रो गराउनको लागि हामीले हाम्रो घरमा आउने जुन पैसा छ त्यो पैसालाई सही तरिकाले राख्नको लागि र दीर्घकालीन रूपमा त्यो पैसाले हामीलाई राम्रो गरोस् भन्नको लागि कुनै पनि व्यापार व्यवसायबाट भएका घाटाहरूलाई ती घाटाहरूबाट बच्नको लागि र कुनै पनि अन्य मोक्ष प्राप्तिको लागि पनि हामीले श्रीयन्त्र यानि कि लक्ष्मीको जुन एउटा यन्त्र छ ती यन्त्रहरू स्थापना गर्नुपर्ने शास्त्रीय नियम रहेको छ। यो नवरात्र पनि प्रारम्भ भएको कारणले गर्दाखेरि हामीले हाम्रो घरमा श्रीयन्त्र स्थापना गर्दै गर्दाखेरि श्रीयन्त्र भनेको लक्ष्मीलाई स्थापना गर्नुपर्ने एउटा नियम छ। त्यो नियमलाई कसरी हामीले लक्ष्मी स्थापना गर्दाखेरि राम्रो हुन्छ, कुन कुन विधि अनुसारले लक्ष्मीलाई स्थापना गर्ने र श्रीयन्त्रको स्थापना गर्ने, कस्तो व्यक्तिले श्रीयन्त्र कसरी पूजा गर्नुपर्ने नियम छ, यसको बारेमा विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु। शास्त्रीय नियम अनुसार माता लक्ष्मी यानि कि हामीलाई धन सम्पत्तिको लागि हामीले जति पनि पूजा गर्छौँ जति पनि हामी आराधना गर्छौँ र कुनै व्यक्तिहरूको लागि जन्मजात लक्ष्मी योगमा जन्मेका हुन्छन् ती र त्यस्ता खाले व्यक्तिहरूको लागि कुनै पनि प्रकारका यन्त्रहरू स्थापना गर्न अझ पुग्यो भने त्यस्तो खाले व्यक्तिहरू झन् शक्तिशाली रूपमा अगाडि बढेर लक्ष्मीको आराधना र लक्ष्मीको आराधना सहित उनीहरूलाई लक्ष्मीको पूर्ण रूपमा आशीर्वाद रहने कुराहरू छ। जस्तै कि हामी जन्मिएको समयमा चन्द्रमा र शुक्रबाट बन्ने जुन लक्ष्मी योग छ त्यसलाई पनि शास्त्रमा अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै राम्रो योगको रूपमा व्याख्या गरिएको छ। जुन लक्ष्मीलाई आकर्षण गर्नको लागि त्यस्ता खाले योगहरू महत्त्वपूर्ण योगको रूपमा गनिएका छन्। त्यस्तै गरी चन्द्रमा र मङ्गलबाट बन्ने जुन एउटा लक्ष्मी योग छ जसलाई महालक्ष्मी योग भनेर व्याख्या गरिएको छ, शास्त्र अनुसारले अकुत सम्पत्ति कमाउनको लागि त्यस्ता खाले योगहरूले पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यी र यस्ता खाले योग परेका व्यक्तिहरूले श्रीयन्त्रको विधिपूर्वक यानि कि श्रीयन्त्रको यस्तो खाले श्रीयन्त्रको विधिपूर्वक हामीले पूजा गऱ्यो हामीले आराधना गर्न पुग्यो भने जस्तो छुकै अप्ठ्यारो परिस्थितिमा हामी पुगेका छौँ जस्तो छुकै अप्ठ्यारो परिस्थितिमा हामी निस्केका छौँ भने पनि यस्तो खाले श्रीयन्त्र घरमा राखेर घरमा स्थापना गरेर हाम्रो व्यापार व्यवसाय गर्ने स्थानमा यी यस्तो खाले श्रीयन्त्रलाई हामीले पूजा गऱ्यो भने श्रीयन्त्रमा बनेको जुन माथिल्लो भाग छ त्यो भागमा लक्ष्मीको निवास हुन्छ र त्यहाँ पूर्ण रूपमा यान्त्रिक कुराहरू छन्, यहाँ यो एउटा पूर्ण रूपमा तन्त्र त्यस्तै गरी वैदिक विधि अनुसारले यसको निर्माण गरिएको छ र यसको निर्माण गरिएको हुन्छ। यो मेटलमा पनि पाउँछ र त्यस्तै गरी यो धातुको रूपमा पनि हामीले यसको लागि हेर्ने गर्छौँ र यसको पूजा आराधना गर्नको लागि विशेष रूपमा शास्त्रमा व्याख्या गरिएको छ। त्यस्तै गरी क्रिस्टलबाट बनेको श्रीयन्त्र पनि हामीले घरमा राख्न सक्यो भने त्यसले पनि हामीलाई सुख शान्ति र समृद्धिको लागि यसले पक्कै पनि महत्त्वपूर्ण भूमिकालाई यसले अगाडि सार्नेछ। त्यस कारणले गर्दाखेरि माता लक्ष्मीको आराधना गर्नको लागि माता लक्ष्मीको रूपमा हामीले पूजा गर्नको लागि श्रीयन्त्रको पूजा गर्नुपर्ने शास्त्रमा व्याख्या पूर्ण रूपमा व्याख्या गरिएको छ। श्रीयन्त्र दुई प्रकारका हुन्छन् र एउटा भनेको अधोमुख एउटा भनेको ऊर्ध्वमुख यानि कि एउटा तलतिर फर्केको मुख भएको र एउटा माथितिर फर्केको मुख भएको दुई रूपमा श्रीयन्त्रको पूजा गर्नुपर्ने व्याख्या गरिएको छ। भगवान् शङ्कराचार्यले विशेष गरी माता लक्ष्मीको साधना गर्नुभएको थियो, लक्ष्मीको आराधना गर्नुभएको छ र गर्नुभएको थियो र उहाँले विशेष गरी ऊर्ध्वमुख यानि कि माथितिर फर्केको मुखको श्रीयन्त्र साधना गर्नुभएको कारणले गर्दाखेरि कलियुगमा ऊर्ध्वमुख भएको श्रीयन्त्रलाई हामीले विधिपूर्वक हामीले पूजा गर्न सक्यो, हाम्रो घरमा स्थापना गर्न सक्यो भने त्यसले पूर्ण रूपमा साथ दिनेछ र हाम्रो भाग्यमा पनि त्यसले पूर्ण रूपमा सहयोग गर्नेछ। पौराणिक कथा अनुसार माता लक्ष्मी रिसाएर धरतीबाट छोडेर स्वर्गलोक यानि कि आफ्नो लोकमा जानुभएको कारणले गर्दाखेरि र वैकुण्ठमा विष्णुसँग सँगै बस्न जाँदै गर्दाखेरि यो जुन धरतीमा आर्थिक सङ्कट भएको थियो र आर्थिक सङ्कटको कारणले गर्दा विभिन्न खाले समस्याहरू मानवको रूपमा विभिन्न खाले समस्याहरू आर्थिक रूपमा परेको कारणले गर्दाखेरि देवगुरु बृहस्पतिको सल्लाह अनुसार र देवगुरु बृहस्पतिद्वारा निर्मित श्रीयन्त्रको स्थापना गरिसकेपछि श्रीयन्त्रको पूजा गरिसकेपछि पुनः लक्ष्मी श्रीयन्त्रको स्थापना र श्रीयन्त्रको पूजाको कारणले गर्दाखेरि यस्तो खाले श्रीयन्त्र देवगुरु बृहस्पतिको आज्ञा अनुसारले पृथ्वीलोकमा श्रीयन्त्र राखेर श्रीयन्त्र स्थापना गरेर पूजा गरिएको कारणले गर्दा
गर्दाखेरि माता लक्ष्मीको पुनरागमन भएको कुराहरू शास्त्रमा व्याख्या गरिएको छ। त्यसकारणले गर्दाखेरि पनि यो श्रीयन्त्रलाई हामीले हरेक दिन दुध दही घिउ चिनी र मह यी पाँचवटा वस्तुहरूद्वारा श्रीयन्त्रको हरेक दिन पूजा गर्ने र ती वस्तुहरू चढाएर शुद्ध जलले श्रीयन्त्रलाई धोएर पखालेर माथिल्लो भागमा जुन हामीले सिन्दुर हुन्छ सिन्दुर लक्ष्मीजीलाई सिन्दुर अत्यन्तै शुभ र प्रिय हुने भएको कारणले गर्दाखेरि पनि सिन्दुर चढाइसके पछाडि यो श्रीयन्त्रको भागमा चढाएको सिन्दुर छ जुन सिन्दुरलाई हामीले कुनै पनि कार्यहरूमा लाग्दाखेरि अथवा कुनै पनि कार्य सफलताको तर्फ अगाडि बढ्दै गर्दाखेरि पनि कुनै नयाँ काम कारोबार गर्नको लागि उक्त स्थानमा लगाइएको सिन्दुर हामीले हाम्रो शिरमा लगाउन सक्यो हामीले हाम्रो निधारमा लगाएर अथवा कुनै पनि स्थानमा उक्त सिन्दुर राख्न सक्यो भने माता भगवतीको माता लक्ष्मीको पूर्ण रूपमा आशीर्वाद रहनेछ। सन्तान नहुनेहरूको लागि यो श्रीयन्त्र स्थापना गरिसके पछाडि सन्तान प्राप्ति हुनेछ भने जसलाई विद्याको कारणले गर्दा केही अवरोध भएको छ हाम्रो लगानी मात्रै धेरै भएको छ पैसा मात्रै खर्च भएको छ भने पनि उक्त श्रीयन्त्र हामीले हाम्रो घरमा स्थापना गर्न पुग्यो भने लक्ष्मीको रूपमा रूपका रूपमा लक्ष्मीको आराधनाको रूपमा लक्ष्मीको आगमन हुनेछ भने कसैलाई मोक्ष प्राप्तिको लागि अथवा व्यापार बिजनेस घाटालाई पूर्ति गर्नको लागि पनि यस्ता खाले श्रीयन्त्र विधिपूर्वक यसलाई जगाएर स्थापना गर्नु पर्यो भने यसले पूर्ण रूपमा राम्रो गर्नेछ भने श्रीयन्त्र त्यत्तिकै घरमा लगेर राख्दाखेरिको यसले कुनै पनि ऊर्जाहरू दिन सक्दैन। यसलाई विधिपूर्वक प्राण प्रतिष्ठा गरेर यसलाई जगाएर र यसको पूर्ण रूपमा श्री सूक्त पाठ गरेर यसलाई जगाइसके पछाडि यो श्रीयन्त्र जब हामी घरमा स्थापना गर्छौँ सुख शान्ति र समृद्धिको पक्कै पनि माहौल छाउनेछ र हामीलाई लक्ष्मीको कहिले पनि कमी हुने छैन। यस्तो खाले नियम छ शास्त्रमा। आगामी दिनहरूमा यसको बारेमा पनि म थप जानकारी गराउनेछुँ भने श्रीयन्त्र सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने कार्यक्रम फलादेशको जुन युट्युबमा गएर पनि त्यहाँ हामीलाई हेर्न सक्नुहुनेछ र ग्यालेक्सी फोकेको युट्युब च्यानलमा पनि कार्यक्रम फलादेश पूर्ण रूपमा हेर्न सक्नुहुनेछ र त्यहाँ आफ्ना मनमा लागेका जिज्ञासाहरू पनि राख्नुभयो भने आगामी दिनमा त्यसको बारेमा पनि हामी सम्बोधन गर्नेछौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस् शुभ रहोस् सँगसँगै मङ्गलमय रहोस्। कार्यक्रम फलादेश हेर्दै गर्नुहोस् ग्यालेक्सी फोके टेलिभिजन हेर्दै गर्नुहोस्। हस्त नमस्कार।